हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी इलेक्ट्रोस्ट्याटिक्स सँग रिलेटेड जुन पोटेन्शियल सब टपिक छ, सो पोटेन्शियलमा हामीहरुको सोधिने सर्ट क्वेशन्सहरुको बारेमा डिस्कस गर्ने छौं। हामीहरुको यस टपिकबाट पनि हामीहरुलाई यहाँ सर्ट क्वेशन्सहरु सोधिन्छन्। हामीहरुको सर्ट क्वेशन्स हामीले यो भन्दा पहिले केही सर्ट क्वेशन्सहरुले डिस्कस गर्यौं। सो आज पनि हामी केही डिफरेन्ट टाइपको क्वेशन्सहरु छ र हामीहरुको यहाँ सोधिएको मैले लिन आँटेको क्वेशन भनेको 2073 मा सोधिएको क्वेशन थियो र 2074 मा पनि सोधिएको थियो सेम क्वेशनलाई। सो हामीहरुको क्वेशन छ define and write the unit of potential gradient in an electrostatic field. Define and write the unit of potential gradient in an electrostatic field मा हैन। र त्यसैगरी हामीहरुको यहाँ सेम क्वेशनलाई चाहिँ हामीहरुको अर्को तरिकाबाट पनि सोधेको छ। जस्तै व्हाट इज पोटेन्शियल ग्रेडियन्ट भनेर भनेको छ र हाउ इज इट रिलेटेड विथ द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी सँग कसरी रिलेटेड छ भनेर सोधेको छ है। सेम क्वेशनलाई हामीहरुको यो दुईटै क्वेशनको आन्सर चाहिँ एउटैमा लेखिदिएको छ। सो हामीहरुको जस्तै कि सेम क्वेशनलाई कसरी सोधेको छ भने what is potential gradient and how is it related with the electric field intensity. How is it related with electric field intensity सँग चाहिँ कसरी रिलेटेड छ हामीहरुको पोटेन्शियल ग्रेडियन्ट लेख भनेर भनेको छ। सो हामीहरु यहाँ फर्स्ट अफ अल व्हाट इज पोटेन्शियल ग्रेडियन्ट त्यसको बारेमा हेर्छौं। सो पोटेन्शियल ग्रेडियन्ट भनेको चाहिँ हामीहरुको रेट अफ चेन्ज हो। हामीहरुको पोटेन्शियल चाहिँ हामीहरुको डिस्टेन्स अनुसार, हामीहरुको एउटा पोइन्टको डिस्टेन्स अनुसार चाहिँ कसरी चेन्ज हुन्छ, हामीहरुको इलेक्ट्रिक फिल्डमा चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुरा हो। सो हामीहरुको यसलाई पोटेन्शियल ग्रेडियन्ट is defined as the rate of change of potential with distance at a point in an electric field. Distance at a point in an electric field र हामीहरुको यसलाई म्याथमेटिकली लेख्नु पर्यो भने हामीहरुले कसरी लेख्छौं त भने पोटेन्शियल ग्रेडियन्ट इज इक्वल्स टु रेट अफ चेन्ज हैन। सो हामीहरुको dv by dx हामीहरुको यो के हुने भयो त। सो we have mathematically we have हामीहरुसँग के छ पोटेन्शियल ग्रेडियन्ट is equals to dv by dx र त्यसैगरी हामीहरुको यहाँ dv भनेको के हो, where dv is equals to the rate of change of potential। हामीहरुको पोटेन्शियल चेन्ज, हामीहरुको पोटेन्शियलमा चेन्ज भनेको हामीहरुको dv यानी कि
पोटेन्शियल कसरी चेन्ज भइरहेको छ भन्ने कुरा चाहिँ हामीहरु केले दिनु भयो त dv ले दिनु भयो सो हामीहरुको रेट अफ चेन्ज dv भनेको the rate of change of potential र त्यसैगरी हामीहरुको यहाँ भएको dx भनेको चाहिँ के हो dx भनेको चाहिँ हामीहरुको चेन्ज इन डिस्टेन्समा चेन्ज कसरी भइरहेको छ भन्ने कुरा भयो सो द चेन्ज इन डिस्टेन्स ठीक छ र त्यसैगरी हामीहरुको यहाँ पोटेन्शियल ग्रेडियन्ट को युनिट के हुने भयो त अब जस्तै हामीहरुको यहाँ युनिट को कुरा गर्ने हो भने हामीहरुको रेट अफ चेन्ज अफ पोटेन्शियल को चाहिँ युनिट के हुन्छ यसको युनिट हामीहरुको मिटर पर सेकेन्ड र त्यसैगरी हामीहरुको यहाँ डिस्टेन्स को चेन्ज को लागि चाहिँ हामीहरुको युनिट के हुने भयो डिस्टेन्स भनेको के हुन्छ डिस्टेन्स को युनिट के हुन्छ हामीहरुको मिटर सिम्पल सो हामीहरुको युनिट अफ पोटेन्शियल ग्रेडियन्ट युनिट अफ पोटेन्शियल ग्रेडियन्ट को युनिट के हुने भयो त पोटेन्शियल ग्रेडियन्ट is equals to dv by dx सो हामीहरुको dv को लागि युनिट छ हामीहरुको मिटर पर सेकेन्ड र त्यसैगरी हामीहरुको यहाँ dx यानी कि डिस्टेन्स को हुने भयो मिटर सो मिटर क्यान्सल आउट बच्यो हामीहरुको के 1/s सो s भनेको पर सेकेन्ड युनिट के रहेछ त पर सेकेन्ड रहेछ र त्यसैगरी हामीहरुको यहाँ हामीहरुले रिलेसन पनि निकाल्नु पर्ने छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र पोटेन्शियल ग्रेडियन्ट बीचको रिलेसन सो हामीहरुको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको E भइहाल्यो र हामीहरुको यहाँ पोटेन्शियल ग्रेडियन्ट भनेको हामीहरुको dv by dx भइहाल्यो सो यिनीहरु दुईटाको रिलेसन के हुन्छ हामीहरु यहाँ रिलेसन निकालेर हेर्छौं है सो रिलेसन बिट्विन electric field intensity and potential gradient ठीक छ र हामीहरुको यहाँ अब यसको लागि चाहिँ हामीहरुले रिलेसनको लागि चाहिँ हामी यहाँ के गर्छौं भने हामीहरुको एउटा q चार्जलाई चाहिँ यो p पोइन्टबाट q पोइन्ट सम्म ल्याउनको लागि हामीहरुले कति काम गर्नुपर्छ होला यानी कि हामीहरुले ठ्याक्कै अपोजिट डाइरेक्सनमा काम गरिरहेका छौं भन्नुको मतलब हामीहरुको p पोइन्टबाट q पोइन्टमा हामीहरुले ठ्याक्कै उल्टोतिर चाहिँ हामीहरुले काम गर्नुपर्ने छ यानी कि हामीहरुको यहाँ नेगेटिभ साइन आउनेवाला छ जसले चाहिँ हामीहरुको जस्ट के हुने के नेगेटिभ साइन भन्नुको मतलब त्यसले चाहिँ हामीहरुलाई यो वर्क डन चाहिँ नेगेटिभ हो भन्न खोजेको हैन हामीहरुले चुज गरेको डाइरेक्सन छ नि जुन हामीहरुले काम गर्नुपर्ने डाइरेक्सन छ काम चाहिँ अपोजिट डाइरेक्सनमा भएको छ भनेर भन्न खोजेको हो सो व्हेन वर्क done in bringing q naught from p to q is के हुन जान्छ dw यानी कि work done is equals to minus f dx सो यो हुने भयो हामीहरुको इक्वेसन फर्स्ट ठीक छ
जसमा हामीहरुको नेगेटिभ साइन भनेको नेगेटिभ साइन यसले के इन्डिकेट गर्छ यसले इन्डिकेट गर्छ shows that force and displacement are in opposite direction, that force F and direction and displacement dx are in opposite direction भनेर भन्छ यसले are in opposite direction ठीक छ र त्यसैगरी हामीहरुको यहाँ dw भनेको अब के हुने भयो dw भनेको हामीहरुको हुने भयो माइनस हामीहरुसँग dw को भ्यालु के छ त माइनस eq0 dx र त्यसैगरी हामीहरुको यहाँ हामीहरुसँग e भनेको कति हुने भयो अब e मात्र क्याल्कुलेट गर्दा किनकि हामीलाई चाहिने त e को रिलेसन हो भनेको हामीहरुको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी सो यो हुने भयो हामीहरुको माइनस dw बाइ q0 ठीक छ बाइ dx मैले यसलाई बाहिर राख्दिए सो हामीहरुको यहाँ यो dw बाइ q0 छ यो त हामीहरुको पोटेन्शियल हो कि हैन त चेन्ज इन पोटेन्शियल सो यो भयो हामीहरुको चेन्ज इन पोटेन्शियल बाइ dx सो dv बाइ dx भनेको त हामीहरुको पोटेन्शियल हामीहरुको a देखि b सम्म हामीहरु a र b दुईटा पोइन्ट बीचको कुनै दुईटा पोइन्ट बीचको पोटेन्शियल भनेको हामीहरुको dv भयो सो हामीहरुको यहाँ dv बाइ dx भनेको त हामीहरुले कहीं देखेका छौं सो हामीहरुको e इज इक्वल्स टु माइनस dv बाइ dx सेम रहेछ तर जस्ट अपोजिट रहेछ थोरै हैन सो हामीहरुको यहाँ यो भनेको हामीहरुको के भयो त required relation between electric field intensity and potential gradient so hence this is the required relation between electric field intensity and potential gradient electric field intensity electric field intensity and potential gradient and potential gradient ठीक छ सो हामीहरुको रिक्वायर्ड रिलेसन कस्तो हुँदो रहेछ त e इक्वल्स टु माइनस dv बाइ dx यहाँ नेक्स्ट क्वेशन छ हामीहरुको सर्ट क्वेशनमा नेक्स्ट क्वेशन छ हामीहरुको 2071 मा सोधिएको क्वेशन छ सो जस्तै हामीहरुको क्वेशन यस्तो छ है क्वेशन छ हामीहरुको इफ द इलेक्ट्रिक पोटेन्शियल इज 0 एट अ पॉइंट कुनै एउटा पोइन्टमा हामीहरुको इलेक्ट्रिक पोटेन्शियल 0 छ भने हामीहरुको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि 0 हुनु पर्छ भन्ने के जरुरी छ भनेर यहाँ सोधेको छ र एक्सप्लेन भनेर भनेको छ सो if the electric potential is 0 at a point is the electric field intensity also 0 at that point त्यो point मा के हामीहरुको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि 0 हुन्छ त एक्सप्लेन भनेर भनेको छ सो जब हामीहरुको इलेक्ट्रिक पोटेन्शियल 0 हुन्छ यो भन्नुको मतलब
इलेक्ट्रिक पोटेन्शियल 0 हुन्छ भन्नुको मतलब हामीहरुको V 0 हुने भयो सो when the electric potential 0 and that is त्यो भनेको हामीहरुको V is equals to 0 र हामीहरुको यसलाई हामीले दुवैतिर डिफरेन्शिएट गर्यौं भने जस्तै कि differentiating both sides of above relation लेख्दिएला मैले above relation with respect to x we get dv by dx is equals to 0 dv by dx भनेको चाहिँ हामीहरुको के हो e हो कि हैन सो त्यसैगरी हामीहरुको यहाँ हामीहरुको इलेक्ट्रिक पोटेन्शियल 0 हुँदा हामीहरुको इलेक्ट्रिक इन्टेन्सिटी पनि के हुन गयो त 0 हुन गयो सो हामीहरुको यहाँ hence this relation shows that electric potential is 0 then the electric intensity is also 0 इलेक्ट्रिक इन्टेन्सिटी पनि 0 हुँदो रहेछ हामीले यहाँ हेर्यौं हैन र त्यसैगरी हामीहरुको यहाँ छ सो यहाँ सोधिएको छ हामीहरुलाई अर्को क्वेशन छ हामीहरुको यहाँ सो डाइलेक्ट्रिक कन्स्टेन्ट र डाइलेक्ट्रिक स्ट्रेन्थ को डिफरेन्स बिट्विन सोधेको छ हामीहरुलाई 2067 र 2060 मा यानी कि धेरै पहिले सोधेको रहेछ सो हामीहरुको यहाँ सोधेको छ distinguish between the dielectric constant and dielectric strength ठीक छ सो त्यसैगरी हामीहरुको यहाँ यो दुईटाको रिलेसनलाई यो दुईटाको बीच हामीहरु डिफरेन्स बिट्विन लेख्ने छौं सो हामीहरुको यहाँ फर्स्ट अफ अल लेख्छौं म डाइलेक्ट्रिक कन्स्टेन्ट को बारेमा डाइलेक्ट्रिक कन्स्टेन्ट र नेक्स्ट मा छ हामीहरुको डाइलेक्ट्रिक स्ट्रेन्थ डाइलेक्ट्रिक कन्स्टेन्ट भनेको हामीहरुको डाइलेक्ट्रिक कन्स्टेन्ट को रिलेसन हामीहरुको सिम्बल के हुन्छ क्यापिटल के सो डाइलेक्ट्रिक कन्स्टेन्ट कुनै पनि मिडियमको डाइलेक्ट्रिक कन्स्टेन्ट हामीहरुलाई निकाल्नु पर्यो भने व्हाट इज डाइलेक्ट्रिक कन्स्टेन्ट भनेको चाहिँ हामीहरुको के हो त कुनै पनि मिडियमको डाइलेक्ट्रिक कन्स्टेन्ट भनेको चाहिँ त्यसको रेशियो अफ परमिटिभिटी त्यो मिडियमको कति छ र हामीहरुको परमिटिभिटी अफ फ्री स्पेस त्यो त्यसको लागि हामीहरुको परमिटिभिटी अफ फ्री स्पेस त्यो मिडियमको लागि कति छ त्यो दुईटाको रेशियो हुने भयो डाइलेक्ट्रिक कन्स्टेन्ट भनेको के रहेछ त रेशियो रहेछ के को परमिटिभिटी त्यो मिडियमको परमिटिभिटी कति छ र हामीहरुको फ्री स्पेसको परमिटिभिटी को सो डाइलेक्ट्रिक कन्स्टेन्ट फर्स्ट पोइन्ट त हामीहरु के लेख्छौं डेफिनेसन लेख्छौं सो डाइलेक्ट्रिक कन्स्टेन्ट के of a medium is defined
as the ratio of permittivity permittivity of the medium to permittivity epsilon naught of free space ठीक छ। र हामीहरुको डाइलेक्ट्रिक स्ट्रेन्थ भनेको चाहिँ के हो? डाइलेक्ट्रिक स्ट्रेन्थ भनेको चाहिँ हामीहरुको कुनै पनि मिडियमको डाइलेक्ट्रिक स्ट्रेन्थ भनेको चाहिँ हामीहरुको जब हामीहरुको कुनै पनि मिडियमले म्याक्सिमम इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति लाग्छ, म्याक्सिमम इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हामीहरुले अप्लाई गर्दा यदि त्यो मिडियमले सहन सक्छ भने हामीहरुको कुनै पनि ब्रेकडाउन बिना हामीहरुको इन्सुलेसन कुनै पनि ब्रेकडाउन बिना त्यसले सहन सक्छ भने हामीहरुले त्यसलाई त्यसको डाइलेक्ट्रिक स्ट्रेन्थ भनेको हामीहरुको त्यही नै हुन्छ। हामीहरुको त्यहाँ चाहिँ हामीहरुको म्याक्सिमम इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ त्यहाँ अप्लाई गरेको हुन्छ है त्यतिखेर चाहिँ। सो त्यतिखेरको केसलाई चाहिँ यदि हामीहरुको त्यसको डाइलेक्ट्रिक स्ट्रेन्थ भनेर भन्छौं। सो यो भनेको डाइलेक्ट्रिक स्ट्रेन्थ भनेको के रहेछ त? अब मिडियम डाइलेक्ट्रिक स्ट्रेन्थ of a medium is the maximum electric field intensity applied to it that can withstand by the medium त्यो मिडियमले सहन सक्ने क्या हामीहरुले म्याक्सिमम इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी लगाउँदा त्यसले यदि सहन सक्छ भने त्यो म्याक्सिमम लगाइएको चाहिँ त्यसको के हुने भयो त? डाइलेक्ट्रिक स्ट्रेन्थ भनेर भनिन्छ। by the medium without insulation breakdown सो त्यसैगरी हामीहरुको नेक्स्ट प्वाइन्ट हामीहरु लेख्छौं यहाँ एसआई युनिटको बारेमा। सो डाइलेक्ट्रिक कन्स्टेन्ट भनेको चाहिँ हामीहरुको रेशियो हो। सो हामीहरुको यसको चाहिँ योसँग चाहिँ युनिट चाहिँ छैन है। सो इट हैज नो युनिट। डाइलेक्ट्रिक कन्स्टेन्ट सँग चाहिँ कुनै पनि युनिट छैन, तर हामीहरुको डाइलेक्ट्रिक स्ट्रेन्थ सँग चाहिँ युनिट छ नि फेरि। its unit भन्दा पनि SI unit भनौँ। its SI unit is Newton per coulomb or volt per meter भन्दा पनि हुन्छ। र हामीहरुको यहाँ अर्को कुरा गर्छौं हामी वेक्टर र स्केलरको कुरा। सो हामीहरुको डाइलेक्ट्रिक कन्स्टेन्टको कुरा गर्ने हो। डाइलेक्ट्रिक कन्स्टेन्ट भनेको एउटा प्योर नम्बर हो। के हो त यो? एउटा इट इज अ प्योर नम्बर। र त्यसैगरी हामीहरुको डाइलेक्ट्रिक स्ट्रेन्थ भनेको चाहिँ वेक्टर क्वान्टिटी हो। सो इट इज अ वेक्टर क्वान्टिटी। सो हामीहरुको यहाँ मैले तीनवटा पोइन्ट जति लेख्दा हुन्छ होला। सो हामीहरुको यहाँ त्यसैगरी नेक्स्टमा चाहिँ हामीहरुको यहाँ क्वेशन 2066 र 2054 अलिकति पुरानो क्वेशन नै छ। सो यो क्वेशनलाई हेर्छौं हामी सर्ट क्वेशनलाई। जस्तै कि यहाँ क्वेशन भनेको छ हामीहरुलाई यहाँ if the electric field is zero throughout a certain region of the space is the potential also zero in the region of or not भनेर सोधेको छ। सो हामीहरुको यहाँ जस्तै कि
हामीहरुलाई भनेको छ इट इज ट्रू दैट एट दोज प्लेसेस। सो यसलाई अर्को तरिकाबाट पनि सोधेको छ है क्वेशनलाई। सो कुन चाहिँ लेखौं भन्दा ल फर्स्ट वाला नै लेखौं न है। सो दुईटैलाई लेखौँला नभए के छैन। सो इफ द इलेक्ट्रिक फिल्ड is zero, electric field is zero throughout a certain region, of the space is the potential also zero। पोटेन्शियल पनि जेरो हुन्छ त भनेर सोधेको छ है। हामीहरुको इलेक्ट्रिक फिल्ड चाहिँ थ्रु आउट द रिजन चाहिँ हामीहरुको सर्टेन रिजनमा चाहिँ जेरो छ रे। इलेक्ट्रिक फिल्ड इज जेरो थ्रु आउट अ सर्टेन रिजन। तर हामीहरुलाई सोधेको छ कि यसमा इलेक्ट्रिक फिल्ड जेरो छ भन्दैमा पोटेन्शियल पनि जेरो हुन्छ त भनेर सोधेको छ र एक्सप्लेन भनेर भनेको छ। पोटेन्शियल अल्सो जेरो इन द रिजन or not, explain भनेर भनेको छ। सो जस्तै कि अब हामीहरुको यहाँ यसलाई अर्को तरिकाबाट सोधेको भनेको इट इज ट्रू दैट एट दोज प्लेसेस वेयर द इलेक्ट्रिक फिल्ड इज जेरो पोटेन्शियल विल बी जेरो। कि यो ट्रू हो हामीहरुको जहाँ इलेक्ट्रिक फिल्ड जेरो हुन्छ त्यहाँ पोटेन्शियल पनि जेरो हुन्छ भनेर भनेको छ। सो ट्रू हो कि होइन हेरौँ है। सो हामीहरुको यहाँ भनिएको छ जस्तै no it is not true, यो ट्रू होइन। सो in equipotential surface हामीहरुको यो भन्दा पनि हामीहरु सिधै लेख्न सक्छौं है म्याथमेटिकल एक्सप्रेसनबाट गरौँ न यसलाई है। सो हामीहरुको E भनेको के हुन्छ माइनस dv/dx ठीक छ। यदि हामीलाई थाहा छ जब हामीहरुको यहाँ यदि E = 0 हामीलाई E भनेको हैन त E = 0 हुँदा चाहिँ हामीहरुको के हुन्छ माइनस dv/dx = 0 यही नै हुन्छ हैन। र हामीहरुले यसमा दुवै साइडमा इन्टिग्रेट गर्यौं भने के हुने भयो इंटीग्रेशन अफ dv = इंटीग्रेशन अफ 0। सो यो हुने भयो हामीहरुको dv = dv को इंटीग्रेशन गर्यौं भने चाहिँ हामीले v बाहिर आउने भयो। सरी v बाहिर आउने भयो र 0 को इंटीग्रेशन भनेको चाहिँ हामीहरुको कन्स्टेन्ट हुन्छ है। यसको इंटीग्रेशन भनेको चाहिँ कन्स्टेन्ट हुन्छ। सो हामीहरुको यहाँ के v 0 आयो त आएन। भन्नुको मतलब हामीहरुको E 0 छ भन्ने बित्तिकै हामीहरुको v पनि 0 हुन्छ भन्नु जरुरी छैन। जस्तै हामीले यहाँ हेर्यौं v हामीहरुको के आयो त E 0 भए तापनि हामीहरुको v भने यहाँ के आएको छ त कन्स्टेन्ट आएको छ।